राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ताको दिन नजिकेपछि सत्तारूढ़ दल भागभण्डा मिलाउन छलफलमा जुटेका छन् भने प्रतिपक्ष दल नेकपा एमाले पनि आफ्नो आन्तरिक तयारीमा जुटेको छ दलहरू उम्मेद्वार छनौटदेखि सिट बाँडफाँडमा व्यस्त रहेको बेला सत्तारूढ़ गठबन्धनले प्रतिपक्ष एमालेलाई समेत समेटेर राष्ट्रिय सभा निर्वाचनमा जाने तयारी गरेको छ सत्तारूढ़ प्रमुख दल नेपाली काङ्ग्रेस र माओवादीका नेताहरू बीचमा बैठकमा राष्ट्रिय सभा निर्वाचनको सिट भागभण्डाको विषयलाई लिएर सत्ता गठबन्धन र एमालेसँग पनि छलफल गर्ने निर्णय भएको छ तीन बजे सत्ता गठबन्धनको बैठक बसे लगत्तै एमालेसँग छलफल गर्न लागि हो पाँच बजेका लागि एमाले सहितको लाग बैठक बोलाइएको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताएका छन् उनले भने एमालेलाई पनि केही सिट दिएर जाने कि भन्ने गठबन्धनमा कुरा भएको छ त्यही अनुसार आज बैठक बोलाइएको छ उनले एमालेलाई कति सिट दिने भन्ने विषयमा नटुङ्गेको बताएका छन् गठबन्धनका शीर्ष चार काङ्ग्रेस माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जसपाको बैठक एमालेसँग बस्नु बस्नुअघि बस्दैछ मङ्गलबार शीर्ष तहमा छलफल भएपछि बुधबार बिहान पनि काङ्ग्रेस र माओवादीका शीर्ष नेताले छलफल गरेको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए उम्मेद्वारी दर्ताको दिन नजिकिएको छ यसैले राष्ट्रिय सभा सदस्यको सङ्ख्याको विषयमा काङ्ग्रेस र माओवादीबीच मङ्गलबार र बुधबार बिहान छलफल भएको छ आजै फेरि दिउँसो पनि दुई दलका नेता बस्दै हुनुहुन्छ विश्वकर्माले भनेका छन् निर्वाचित हुने उन्नाइस संख्यामा काङ्ग्रेस माओवादी जसपा नेकपा यसबीच भागभण्डाको तयारी छ तर पछिल्लो समय एमालेलाई पनि सिट दिन दलहरू तयार देखिएका हुन् लोकसपा नागरिक उन्मुक्ति र जनमतले पनि राष्ट्रियसभामा दावी गरेको छ सत्ता गठबन्धन एक ठाउँमा उभिँदा एमाले राष्ट्रियसभाका बिसवटे पदमा उठे पनि पराजित हुने अवस्थामा देखिएको छ यसैले तहमा एमालेलाई पनि राष्ट्रियसभामा बारे पनि प्रधानमन्त्री प्रचण्डले अग्रसरता लिइरहेको नेताहरू बताउँछन् बिहानको छलफलमा काङ्ग्रेसबाट सभापति शेरबहादुर देववा उपसभापति पूर्णबहादुर खड्का महामन्त्री गगन थापा र नेता रमेश लेखक सहभागी थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित माओवादीबाट नेता नारायण काजी श्रेष्ठ र वर्षमान पुन सहभागी भएका थिए माघ एघार गते बिस सिटका लागि निर्वाचन हुँदैछ